नमस्कार। द बुद्धिस्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा प्यारा दर्शक श्रोता महानुभावहरुमा म तेन्जी शेर्पाको तर्फबाट न्यानो अभिवादन सहित हार्दिक टासीदिले भन्न चाहन्छु। आजको यस बसाइमा चाहिँ म हजुर समक्ष सम्पूर्ण विघ्न बाधा अडचनहरु हटाउनका लागि गरिने घ्यासी पूजा विधिको सम्बन्धमा विशेष चर्चा गर्न गइरहेको छु। र यो घ्यासी पूजा अहिले हिमाली क्षेत्रमा मात्र सीमित नभएर सम्पूर्ण विश्वभरि नै एउटा प्रख्यात र प्रचलित पूजा विधिको रूपमा स्थापना भइसकेको छ। र यो घ्यासी पूजा विधि हरेक व्यक्तिले परिवारले र समाज तथा विभिन्न संस्थाहरूले आफूमा आइपरेको विघ्न बाधा अडचनहरु हटाउन, आफ्नो ग्रह दशाहरू शान्त पार्न र विभिन्न पर्वहरू जस्तै लोसारहरुमा यो अत्याधिक मात्रामा गर्ने गरेको पाइन्छ। यसरी अहिले यो समयमा हामीले पूजा गरिरहँदाखेरि यो समय भनेको 21औं शताब्दी अर्थात् वैज्ञानिक युग हो। यस समयमा हामीले घ्यासी पूजा किन गरिन्छ? घ्यासी पूजा भनेको के हो त? र यो घ्यासी पूजाको इतिहास के छ? र यो घ्यासी पूजामा प्रयोग गर्ने विभिन्न द्रव्य वस्तु एवं सामानहरू के किन प्रयोग गरिन्छ? यसको अर्थ के हो? यसको महत्त्व के हो? भन्ने यी विविध विषयमा जान्नका लागि आवश्यक भइसकेको छ। त्यसै कारणले गर्दाखेरि आजको यो भिडियोमा म यिनै विषयहरुमा सम्बन्धित रहेर विशेष चर्चा गर्न गइरहेको छु। त्यसकारणले गर्दाखेरि हजुरहरूले पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएर हामीले सधैँ जस्तो प्राय जसो गरिरहने यो घ्यासी पूजा विधिको सम्बन्धमा चाहिँ महत्त्वपूर्ण जानकारी लिनु हुन विनम्र अनुरोध गर्दै म आजको विषयवस्तुतर्फ प्रवेश गर्न गइरहेको छु। सर्वप्रथममा रहेको छ घ्यासी पूजा विधि भनेको के हो त? घ्यासी पूजा विधि भन्नाले हाम्रो जीवनमा आइपर्ने अनेकौं विघ्न बाधा तथा अडचनहरूलाई निर्मूल पार्न, आफू लगायत आफू बस्ने स्थान, गाउँ, समाज, टोल, छर र छिमेक र राष्ट्रमा रहेको बिरामीहरूलाई निको पार्न र शरीरमा भूत प्रेत पसेर सताइरहेको समस्याहरूलाई निर्मूल पार्न एवं आफ्नो प्रतिकूल रूपमा रहेको सम्पूर्ण दुष्ट ग्रह दशाहरूलाई नष्ट पार्नका लागि गरिने तथागत गौतम बुद्धद्वारा रचित पूजा विधिलाई नै हामी घ्यासी पूजा विधि भनेर भन्ने गर्छौं। र अब दोस्रो नम्बरमा रहेको छ घ्यासी पूजा विधिमा यो घ्यासी भनेर नामकरण कसरी गरियो त? यसको नाम कसरी रहन गयो त भन्ने विषयमा रहेको छ। र यस पूजा विधिमा हजुरहरूले देख्नु भएको होला विभिन्न प्रकारको द्रव्यहरूले घेरा लगाएर विभिन्न प्रकारको अनेकौं द्रव्यहरू प्रयोग गरिरहेको देख्छौं। र यस पूजा विधिमा चाहिँ 400 प्रकारको द्रव्य अर्थात् वस्तु एवं पदार्थहरू चाहिँ प्रयोग गरिने भएको कारणले गर्दाखेरि यसलाई घ्यासी पूजा विधि भनियो। बोट भाषामा हामीले घ्या भनेको 100 र सी भनेको 4, त्यसै कारणले गर्दाखेरि यसलाई घ्यासी भनियो। यसमा के भन्छ 400 प्रकारको द्रव्य अर्थात् वस्तुहरू चाहिँ प्रयोग गरिन्छ। तेस्रो नम्बरमा रहेको छ घ्यासी पूजा विधिको इतिहास के रहेको छ त भन्दाखेरि जब यस संसारमा तथागत गौतम बुद्ध हुनुहुन्थ्यो त्यस समयमा एक दिन राजा इन्द्रदेव एकदम बिरामी हुनुभयो र उहाँ यसरी एकदम बिरामी हुनु भइसकेपछि उहाँ तथागत गौतम बुद्धको समक्ष जानु भएर हे बुद्ध, म एकदम बिरामी भए, मलाई यो बिरामीबाट मुक्त गराइदिनु पर्यो, म निरोगी हुन चाहन्छु, म स्वस्थ हुन चाहन्छु भनेर तथागत गौतम बुद्धको समक्ष राजा इन्द्रदेवले बिन्ती बिसायो र अनुरोध गर्नुभयो। यसरी बिन्ती बिसाउनु भएर अनुरोध गरिसक्नु भएपछि तथागत गौतम बुद्धले 4 मारहरूको कारणले गर्दाखेरि चाहिँ राजा इन्द्रदेव बिरामी भएको रहेछ भनेर आफ्नो ज्ञान चक्षुले देख्नु भई अब राजा यो 4 मारहरूलाई चाहिँ के छ नष्ट पार्न एवं राजा इन्द्रदेवलाई चाहिँ यस बिरामीबाट मुक्त गर्नको लागि चाहिँ उहाँले तथागत गौतम बुद्धले घ्यासी पूजा विधि रचना गर्नुभएको हो। र यहाँ चाहिँ हामीले महत्त्वपूर्ण नोट गर्नुपर्ने कुरा के रहेको छ त भन्दाखेरि यो घ्यासी पूजा विधि अर्थात् 400 पूजा विधि चाहिँ अरू कसैले नभई तथागत गौतम बुद्ध स्वयंले रचना गर्नुभएको रहेछ भनेर यो कुरा चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। र यसरी उहाँले रचना गर्नु भइसकेपछि विधिगत रूपमा उहाँले पूजा गर्नुभयो र यसरी उहाँले विधिगत रूपमा पूजा गर्नुभएको कारणले गर्दाखेरि राजा इन्द्रदेव त्यस बिरामीबाट मुक्त भयो र राजा इन्द्रदेव उहाँ बिरामीबाट मुक्त हुनुभई निरोगी लाभ गर्नुभयो र उहाँले सुख पनि प्राप्त गर्नुभयो। र यस समयमा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के रहेको छ भने अघि नै भनिसके
घ्यासी पूजा विधि चाहिँ कसले रचना गर्नुभएको रहेछ त भन्दाखेरि तथागत गौतम बुद्ध स्वयंले रचना गर्नुभएको रहेछ भन्ने कुराले चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। चौथो नम्बरमा रहेको छ घ्यासी पूजा विधि गर्नाले के कस्तो फाइदा एवं के कस्तो लाभ प्राप्त हुन्छ त भन्दाखेरि यस प्रकारको पूजा विधि गर्नाले हाम्रो शत्रु बढ्दै जाने त्यस्तो खालको समस्याहरू नष्ट हुने, आफूमा रहेको बिरामीहरू र आफूलाई आइपर्ने विभिन्न विघ्न बाधा अडचन तथा समस्याहरू सबै नष्ट भएर जाने। त्यो मात्र नभई आफू बसेको घर परिवार समाज टोल छरछिमेक ती सबैको के छ ग्रह दशाहरू अर्थात् विघ्न बाधा तथा अडचनहरू नष्ट भएर जाने र विशेष गरी शरीरमा भूत प्रेतहरू पसेर सताइरहेको जस्तो समस्याहरूलाई निर्मूल पार्ने र आफ्नो जति पनि ग्रह दशाहरू रहेको छ त्यसलाई शान्त पार्ने एवं आफ्नो प्रतिकूल रूपमा रहेको जति पनि समस्याहरू छ ती सबैलाई समाधान गर्ने एउटा महत्त्वपूर्ण फाइदा रहेको छ। यस घ्यासी पूजा विधि गर्नाले यी प्रकारको फाइदाहरू चाहिँ के छ हामीले लिन सक्छौँ र हामीलाई के छ प्राप्त पनि हुन्छ। यस्तो प्रकारको फाइदा रहेको घ्यासी पूजा चाहिँ के तथागत गौतम बुद्धले रचना गर्नुभएदेखि अहिले जुन गर्ने परम्परासम्म चाहिँ के अटुट रूपमा चलि आइरहेको छ त भन्दाखेरि हजुर पक्कै पनि यो तथागत गौतम बुद्धदेखि अहिलेको पालासम्म चाहिँ एकदम अटुट रूपमा चलि आइरहेको छ। त यो अटुट रूपमा चलि आउने क्रममा चाहिँ कसको माध्यमबाट चाहिँ यो आएको छ त भन्दाखेरि सर्वप्रथम तथागत गौतम बुद्धले यो घ्यासी पूजा विधि चाहिँ आर्य नागार्जुन उहाँलाई प्रदान गर्नुभयो र आर्य नागार्जुन उहाँले यो घ्यासी पूजा विधिको महत्त्व चाहिँ के छ भविष्यमा एकदम धेरै रहेछ, यसले धेरै फाइदा पुर्याउने रहेछ भनेर सोच्नुभयो। उहाँले बोधगयाको एक स्थानमा लुकाउनु भयो र यसरी उहाँले यो घ्यासी पूजा विधिलाई लुकाउनु भइसकेपछि धेरै समयपछि 500 पण्डितज्यूहरूले चाहिँ त्यो घ्यासी पूजा विधिलाई निकाल्नु भयो र 500 पण्डितज्यूहरूले यसरी घ्यासी पूजा विधि निकालिसक्नु भइसकेपछि उहाँहरूले पूजनीय गुरुवर नुप्छेन साङ्गे येशे उहाँलाई प्रदान गर्नुभयो र नुप्छेन साङ्गे येशे उहाँले पनि यस पूजा विधिलाई चाहिँ भोट क्षेत्रमा लानुभयो, एकदम व्यापक रूपमा चाहिँ प्रचार प्रसार गर्नुभयो। यसरी भोट क्षेत्रमा व्यापक रूपमा प्रचार प्रसार गरिसक्नु भइसकेपछि त्यहाँबाट गुरु शिष्य परम्परा अन्तर्गत अहिलेसम्म यो घ्यासी पूजा विधि गर्ने प्रचलन चाहिँ अटुट रूपमा चलि आइरहेको छ। त्यसै कारणले गर्दाखेरि यो गर्ने प्रचलन यो गर्ने पूजा विधि चाहिँ यो घ्यासी पूजा विधि चाहिँ के छ तथागत गौतम बुद्धको समयदेखि अहिलेसम्म चाहिँ अटुट रूपमा अविच्छिन्न रूपमा चलि आइरहेको छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। र पाँचौँमा रहेको छ अब यो घ्यासी पूजा विधि गर्ने क्रममा प्रयोग गरिने द्रव्यहरू अर्थात् वस्तु एवं सामानहरूको प्रतीकात्मक अर्थ र महत्त्व के छ त भन्ने विषयमा रहेको छ। सर्वप्रथम त यहाँहरूले घ्यासी पूजा गर्दाखेरि चाहे घरमा गर्नुहोस् चाहे अन्य स्थानमा गर्नुहोस् वा विभिन्न संस्थाहरूको आफ्नो हलमा गर्नुहोस्, त्यो गर्ने समयमा यहाँहरूले दाहिने हात चाहिँ तल भुइस्पर्श मुद्रामा रहेको र देब्रे हात चाहिँ ध्यान मुद्रामा रहेको तथागत गौतम बुद्धको मूर्ति हुन्छ वा तस्बिर चाहिँ के छ अनिवार्य रूपमा यहाँहरूले त्यस पूजामा राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि अघि नै मैले भनिसकेँ यो घ्यासी पूजा विधि रचना गर्नु हुने चाहिँ तथागत गौतम बुद्ध स्वयं उहाँ भएको कारणले गर्दाखेरि हामीले यो घ्यासी पूजा गर्दाखेरि चाहिँ अनिवार्य रूपमा तथागत गौतम बुद्धको तस्बिर राख्न एकदम जरुरी छ। र अब घ्यासी पूजा विधि गर्ने क्रममा यहाँहरूले पूजा गरिरहने गुरुहरूले जुन मण्डला बनाउनुहुन्छ त्यस समयमा तपाईँहरूले कपडामाथि हातको चित्र भएको वा यदि हातको चित्र छैन भने पनि चामलले हातको आकृति कोरेको देखिरहनु भएको होला। अब यो किन कोरिएको हो त भन्दाखेरि यो हात चाहिँ तथागत गौतम बुद्धको दायाँ हात हो, दाहिने हात हो र यो हातमाथि चाहिँ के छ घ्यासीको मण्डला अर्थात् किलखोर स्थापना गरिन्छ। त्यस कारणले गर्दाखेरि नै के छ त्यहाँ चाहिँ तथागत गौतम बुद्धको हातको प्रतीकको स्वरूपमा चाहिँ के हुन्छ कि हातको चित्र हुन्छ
वा एक चित्र छैन भने पनि चामल वा केहीले के छ हातको आकृति के छ कोरिएको हुन्छ। यसरी हातको चित्र वा आकृति बनाइसकेपछि तपाईहरुले हातको यो चारवटा औँलाहरू जसलाई हामी चोर औँला, माझी औँला, सैली औँला र कान्छी औँला भनेर चिन्ने गर्छौं। यसमा चाहिँ तपाईले क्रमशः स्कन्दमार, मृत्युपतिमार, क्लेशमार र देवपुत्रमार देख्न सक्नुहुनेछ। जसमा स्कन्दमार पहेँलो वर्णको, मृत्युपतिमार कालो रङको र क्लेशमार रातो रङको र देवपुत्रमार सेतो रङको त्यहाँ स्थापित गरेको तपाईले देख्न सक्नुहुनेछ। अब हामी यी मारहरूको विषयमा विस्तृत रूपमा बुझ्ने छौं र यो बुझ्नु पूर्व हामीले के छ मार भनेको के हो त्यो जान्न आवश्यक छ। मार भनेको शत्रु हो जसलाई हामी राक्षस वा के छ बाधा भनेर पनि चिन्ने गर्छौं र यो चाहिँ बाहिर कसैद्वारा के छ बनाइएको चीज हैन। यो चाहिँ स्वयं हामी भित्र रहेको आत्मग्रह अर्थात म वा मेरो भन्ने जुन भावना छ त्यसबाट प्रेरित भएर चाहिँ के छ यो उत्पन्न भएको हो, यो उत्पत्ति भएको हो। अर्थात कर्म क्लेश र के छ अज्ञानताका कारणले गर्दाखेरि यी मारहरू चाहिँ के छ उत्पन्न भएको हो भनेर हामीले भन्न सक्छौं। र जबसम्म हामी भित्र अरेस, राग, मोह, द्वेष, डाह, ईर्ष्या र माया र बन्धनले हामीलाई बाँधिरहेको हुन्छ नि तबसम्म हामीलाई यी मारहरूले सताइरहन्छ। त्यसै कारणले गर्दाखेरि तथागत गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नुहुने समयमा वहाँ भित्र रहेको जुन म र मेरो भन्ने भावनाद्वारा उत्पत्ति भएको यो चार मारहरू छ यसलाई चाहिँ पूर्ण रूपमा नष्ट गर्नु भएर चाहिँ उहाँले के छ बुद्धत्व प्राप्त गर्नु भएको हो। र अब हामी यो चार स्कन्द मारहरूको विषयमा विस्तृत जानकारी लिन गइरहेका छौं। सर्वप्रथम त जुन हातको आकृति बनाइन्छ त्यसको चोर औँलामा चाहिँ के छ स्कन्द मार अर्थात हामी यसलाई भोट भाषामा फुङबै दुई भनेर गर्ने गर्छौं। यो चाहिँ के हुन्छ पहेँलो कलरको हुन्छ, यो राखिएको हुन्छ। र अब यो स्कन्द मारको काम के हो त भन्दाखेरि यसले हामीमा म र मेरो भन्ने भावना पैदा गराइ म मात्रै राम्रो, म मात्रै सुख हुनुपर्छ, म मात्रै सम्पन्न हुनुपर्छ, अरु हुनु पाउँदैन, यो मेरो शरीर हो, यो मेरो परिवार हो र यो मेरो सन्तान, मेरो छोराछोरी हो भन्ने खालको आत्मग्रह हामीमा पैदा गराउँछ। र यसरी आत्मग्रह पैदा गराइसकेपछि हामी के हुन्छ त भन्दाखेरि मै खाऊ, मै लाऊ, मै मात्र सुखशैल गरौँ भन्ने खालको भावना बढी उत्पन्न हुन्छ। र यो स्कन्द मारको मुख्य काम पनि यही हो, मै खाऊ, मै लाऊ, मै मात्र सुखशैल गरौँ भन्ने भावना प्रति के छ यसले बढी प्रेरित गर्छ। यसरी त्यस आत्मग्रहपट्टि म र मेरो भन्ने भावनापट्टि बढी प्रेरित गरिसकेपछि हाम्रो अतृप्त तृष्णा अर्थात कहिले पनि पूरा नहुने खालको इच्छाहरू त्यसपट्टि हामी दौडिरहन्छौं। त्यो दौडिरहने क्रममा हामीले अकुशल कर्महरू सञ्चय गर्दै जान्छौं। किन भन्दाखेरि हाम्रो सन्तुष्टि कहिले पनि पूरा हुँदैन। हामीले अहिले चाहेको कुरा एकछिनपछि प्राप्त भएपछि पनि हामी त्यसमा खुसी र सन्तुष्टि अहो मलाई त अझै यो भन्दा धेरै पाए हुन्थ्यो, अरूलाई नपाए हुन्थ्यो, यो मसँग मात्र भए हुन्थ्यो भन्ने खालको त्यस्तो एकलौटीपन म र मेरो भन्ने भावना यसले उत्पन्न गराइदिन्छ। र यसरी उत्पन्न गराइदिसकेपछि हामी कहिल्यै पनि पूरा नहुने तृष्णा, इच्छा, मोहको पछि लाग्दै जाने क्रममा धेरै प्रकारको अकुशल कर्महरू सञ्चय गर्छौं। र यसरी स्कन्द मारको कारणले गर्दा अकुशल कर्महरू एकदम धेरै सञ्चय गरेको कारणले गर्दाखेरि यो स्कन्द मारले हामीले के छ पछि दुर्गतिमा धकेलिदिन्छ। दुर्गतिमा भन्दा अर्थात नरकमा धकेलिदिन्छ। र हामी नरकमा जाने पनि के छ फिक्स नै हो। किन भन्दाखेरि हामीले जीवनमा म र मेरो भन्ने भावना प्रति चाहिँ बढी प्रेरित भएर कहिले पनि पूरा नहुने अतृप्त तृष्णाको पछाडि चाहिँ हामी के छ लागिरहेका छौं। त्यो लागिरहेको मात्र नभएर त्यसप्रति हामी के गरिरहेछौं भन्दाखेरि त्यो पाउनको लागि अकुशल कर्महरू पनि त्यतिकै गरिरहेका छौं। त्यसकारणले गर्दाखेरि यो स्कन्द मारको काम भनेको अघि मैले भनिसके मै खाऊ, मै लाऊ, मै मात्र सुखशैल गरौँ भन्ने खालको यो अतृप्त तृष्णापट्टि चाहिँ के छ बढी प्रेरित गर्नु हो। दोस्रो नम्बरमा रहेको छ मृत्युपति मार जसलाई हामी बोध भाषामा छिदकी थी पनि के छ भन्ने गर्छौं। र यो माझी औँलामा राखिएको हुन्छ, यसको रङ कालो हुन्छ। तब यसको काम के हो त भन्दाखेरि यस भवसागरमा अर्थात संसारमा हामी मनुष्य लगायत अन्य प्राणीहरू जो कोही पनि जन्मन्छन् सबैको मृत्यु एक दिन निश्चित छ।
चाहे त्यो बालक अवस्थामा होस्, चाहे त्यो युवा अवस्थामा होस्, चाहे प्रौढ अवस्थामा होस्, वा चाहे के छ वृद्ध अवस्थामा होस्, हामी एक दिन मर्नु नै पर्छ र यो ध्रुव सत्य पनि हो। र यसरी मृत्युभन्दा पहिले हामीले हाम्रो जीवनभरि माया मोहको बन्धनमा परेर हामीले मान सम्मान इज्जत र प्रतिष्ठाको पाउन एवं आफ्नो अतृप्त इच्छाहरूलाई पुरा गर्नका लागि हामी एकदम दौडधुप गरिरहेका हुन्छौँ। हामी त्यसको पछि के हुन्छ लागिरहेका हुन्छौँ र त्यो लाग्ने क्रममा जति पनि समस्याहरू विघ्न बाधाहरू आउँछ त्यसलाई हामी हटाउन लागिरहेका हुन्छौँ। त्यसलाई हटाउँछौँ पनि, हटाएर फेरि पुनः मान सम्मान इज्जत र प्रतिष्ठाको प्रति के हुन्छ हामी लागिरहेका हुन्छौँ। र यसरी लागिरहँदै गर्दा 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 गर्दै के हुन्छ हामी हाम्रो जीवन बितिसकेको हुन्छ र हामीलाई पत्तो पनि थाहा हुँदैन कि हामी कहिले हाम्रो मान सम्मान इज्जत प्रतिष्ठा र हाम्रो अतृप्त इच्छा आकाङ्क्षाहरू परिपूर्ति गर्नका लागि लागिरहँदाखेरि हाम्रो जीवन बितिसकेछ भनेर हामीलाई के छ कहिले पनि त्यो थाहा भएको हुँदैन। जब हामी मृत्युको क्षणमा पुग्छौँ अनि अन्तिम क्षणमा पुग्छौँ तब मात्र हामीलाई रियलाइज हुन्छ कि ओहो मैले यो जीवनभरि गरेको कर्महरू त सबै व्यर्थ भइसकेछ, यो खेर रहेछ, यसको कुनै काम लागेन, यसले त मलाई अझ के छ राम्रोतर्फ भन्दा पनि नराम्रोतर्फ बढी धकेलिरहेको रहेछ, ओहो मैले कस्तो नबुझेको भनेर त्यो क्षणमा रियलाइज हुन्छ। र त्यो क्षणमा रियलाइज भइसकेपछि ओहो अब म चाहिँ के छ पुण्यको कर्म गर्छु, पुण्य सञ्चय गर्छु भनेर मन उत्पन्न भए पनि के हुन्छ समयको अभाव छ, अब मृत्युको क्षण आइसक्यो, अब गर्न सक्ने कुनै पनि अवस्था छैन, त्यस्तो हुन्छ। र त्यो समयमा के हुन्छ मृत्युदेखि हामी सबै डराउँछौँ, कोही पनि मर्न चाहँदैनन्, त्यस्तै हामी पनि के त्यो समयमा कराउने डराउने र भाग्ने प्रयास गर्छौँ, तर हामी के हुन्छौँ मृत्युबाट वञ्चित हुन सक्दैनौँ किनकि त्यस समयमा यमराजको सेना मृत्युपति मारले के छ हामीलाई हाम्रो मृत्युबाट कदापि पनि बस्न दिँदैन। यो चाहिँ के छ मृत्युपति मारको के छ कार्य रहेको छ। तेस्रो नम्बरमा रहेको छ क्लेशमार, जसलाई हामी घिनमुङ्गी दुई पनि भनेर भन्ने गर्छौँ र यसको रङ रातो हुन्छ र यो चाहिँ के छ साइली औँलामा राखिन्छ। र क्लेशमार भनेको के हो त भन्दाखेरि हामीमा रहेको रिस राग मोह द्वेष डाहा ईर्ष्या अहङ्कार घमण्ड आदि सबै क्लेशमार हो, जसले हाम्रो मनलाई चाहिँ के हुन्छ दूषित र फोहोर बनाउँछ। यसले हाम्रो शरीर वचन र मनलाई पनि के हुन्छ अकुशल बनाउँछ र यसरी अकुशल भएर चाहिँ के छ हामीले जुन जति पनि कर्महरू गर्छौँ त्यो सबै के छ अकुशल कर्म हो। किन भन्दाखेरि क्लेशमारद्वारा प्रेरित गरिएको कार्यहरू जति पनि के छ त्यो सबै अकुशल कर्म हो। अब कसरी हुन्छ त भन्दाखेरि क्लेशमार भनेको अघि मैले भने चाहिँ रिस राग मोह द्वेष डाहा ईर्ष्या अहङ्कार घमण्ड। हामीलाई के छ कसैले के भन्यो भने रिस उठ्छ, त्यो रिस उठिसकेपछि हामीले के गर्छौँ आक्रोश पोख्दाखेरि अरूलाई हातपात गर्छौँ, कुटपिट गर्छौँ, आफैमा एउटा के छ अहमता घमण्ड एउटा आक्रोश पैदा गर्छौँ। यो सबै के हो त भन्दाखेरि अकुशल कर्म हो। र यदि हामीलाई कसैले राम्रो शब्द भन्यो भने हामी प्रसन्नता खुसी हुने ओहो मै मात्र रहेछ भन्ने खालको एउटा म र मेरो भन्ने भावना पैदा हुन्छ, यो पनि एउटा अकुशल हो। र अरूको प्रगति अरूले राम्रो काम गरेको देख्यो अरू कसैले अरूको प्रशंसा गर्दै भने हामी के हुन्छ ईर्ष्या डाहा पैदा गर्छौँ, त्यो पनि के हुन्छ एउटा अकुशल कर्म हो। तसर्थ यो क्लेशमारहरूले चाहिँ के छ हामीलाई अकुशल कर्मतर्फ चाहिँ के भन्छ बढी प्रेरित गराउने काम गर्छ। र यो क्लेशमारको काम पनि त्यही हो कि हामीले के छ अहिलेको जुनीमा मात्र नभएर पछि भावी जुनीमा पछिल्लो जुनीमा पनि के छ दुःख पाउनको लागि अहिले नै के छ यो अकुशल कर्मतर्फ के छ बढी प्रेरित गर्छ र त्यो प्रेरित गरिसकेपछि त्यो गराउँछ पनि र हामीले के छ त्यो गरेर पछिल्लो जुनीमा दुःख पाउने बिउ पनि सञ्चय गर्छौँ। र यो गराउने को हो त भन्दाखेरि यो चाहिँ गराउने क्लेशमार हो, हामीमा रहेको रिस राग मोह डाहा ईर्ष्या अहमता र घमण्ड हो भनेर यसरी बुझ्नु पर्दछ। र चौथोमा रहेको छ देवपुत्र मार, र देवपुत्र मारलाई हामी बोट भाषामा लाइबुद्ध भनेर भन्ने गर्छौँ र यसको रङ चाहिँ सेतो हुन्छ र यो के हुन्छ कान्छी औँलामा राखिएको हुन्छ। र यसको अब मुख्य काम के हो त भन्दाखेरि जब हामी ध्यान साधना गर्छौँ एकदम मनलाई एकाग्र राखेर के हुन्छ कुशल कर्ममा राखेर हामीले पुण्य सञ्चय गरिरहेका हुन्छौँ, तब यसले चाहिँ हाम्रो मनमा अनेकौँ किसिमका इच्छा आकाङ्क्षाहरू र तृष्णा एवं रमाइलोपनको के छ त्यो भावनाहरूलाई चाहिँ के छ उत्पन्न गराउँछ र जुन हामी ध्यानमा बसिरहेको जुन मन हुन्छ त्यसलाई विचलित गराएर चाहिँ के छ कुशल कर्मबाट अकुशल कर्मतर्फ चाहिँ के छ बढी प्रेरित गराउने काम चाहिँ के कसले गर्छ त भन्दाखेरि देवपुत्र मार अर्थात् लाइबुद्धले गर्ने गर्दछ।
हामीहरूले जुन यो हातको विषयमा र हातको जुन अगाडिको 4 औँला छ त्यसमा राखिने 4 माराहरूको विषयमा जानिसकेका छौँ। अब पालो रहेको छ जुन हातको जुन हत्केलाको माथि 2वटा एउटा स्त्री र एउटा पुरुषको के हुन्छ मूर्ति स्थापना गरिएको हुन्छ, बनाइएको हुन्छ। त्यो विषयमा जान्ने रहेको छ। त्यो किन बनाइन्छ त भन्दाखेरि एउटा प्रतीकका स्वरूपमा बनाइन्छ। त्यो अब कसको प्रतीकका स्वरूपमा बनाइन्छ त भन्दाखेरि यो घ्यासी पूजा गराउने जुन स्त्री दाताहरू हुनुहुन्छ, स्त्री महिला जिन्दागहरू हुनुहुन्छ, उनीहरूको प्रतीकका स्वरूपमा चाहिँ के छ यो स्त्रीको मूर्ति बनाइन्छ र जति पनि त्यो पुरुष दाताहरू हुनुहुन्छ, पुरुष जिन्दागहरू हुनुहुन्छ, उसको प्रतीकका स्वरूपमा चाहिँ के छ त्यो पुरुषको के हुन्छ मूर्ति बनाइन्छ। र यसरी मूर्ति बनाइसकेपछि त्यो मूर्तिको मुनि हजुरहरूले देख्नु भएको होला जुन छाछा भन्ने हुन्छ, त्यसपछि तोर्माहरू हुन्छ, त्यसपछि बत्तीहरू हुन्छ, फेरि तोर्मा, यसरी गोलो घेरा लगाएर राखेको चाहिँ तपाईँले देख्नु भएको होला। अब यो किन राखिएको त भन्दाखेरि क्रमशः म यसको बारेमा हजुरहरूलाई भन्न गइरहेको छु। सर्वप्रथम त त्यो मूर्तिको पहिलो घेरा क्रममा चाहिँ के हुन्छ छाछा राखिएको हुन्छ, जसको सङ्ख्या चाहिँ के हुन्छ 100वटा हुन्छ। त्यो गोलो घेरा चाहिँ के हुन्छ गोलो घेरामा 100वटा राखिएको हुन्छ। र यो अब छाछा यसरी किन चढाइएको हो, किन त्यहाँ राखिएको हो त भन्दाखेरि त्यो छाछा राख्नुको कारण चाहिँ के छ छाछा जुन चढाइएको पुण्यले अर्थात् छाछाको कारणले गर्दाखेरि चाहिँ त्यो पुण्य चढाएको पुण्यले चाहिँ के छ जुन अघिको यो स्कन्द मार छ, हामीले अघि स्कन्द मारमा जानु जुन 4 औँलामा राखिएको छ, त्यो स्कन्द मार चाहिँ के छ नष्ट भएर जाओस् र सबै प्राणीहरू समस्त प्राणीहरू चाहिँ के छ अकुशल कर्मबाट कुशल कर्मतर्फ चाहिँ के छ बढी प्रेरित होस् भनेर चाहिँ के छ हामीले त्यो गोलो घेरा पहिलो घेरा क्रममा चाहिँ के छ छाछा चढाइएको हो। र अब दोस्रो क्रममा हामीले त तपाईँ स्याल्से भन्छौँ, जसलाई हामी नैवेद्य पनि भन्ने गर्छौँ, त्यो चढाएको देख्न सक्नुहुनेछ। त्यो अब किन चढाइएको हो त भन्दाखेरि यो नैवेद्य चढाएको पुण्यले चाहिँ के छ यो देवपुत्र मार जुन अघि कान्छी औँलामा रहेको छ लैबुधु, यो देवपुत्र मार चाहिँ के छ नष्ट भएर जाओस्। यो नष्ट भएर चाहिँ के छ सबै प्राणीहरू चाहिँ के छ कहिले पनि भोकमारी, सबै प्राणीहरूमा कहिले पनि भोकमारी नहोस्, कहिले पनि अनिकाल नहोस् भनेको यो कारणले गर्दाखेरि चाहिँ के छ यो दोस्रो घेरामा चाहिँ के हुन्छ हामी स्याल्से भन्छौँ, नैवेद्य यो चढाइएको हो। र तपाईँले अब तेस्रो घेरामा चाहिँ के छ जुन बत्ती अर्थात् हामी छेमे भन्छौँ, दीप भरमे चढाएको देख्नुभयो भने के हुन्छ 100वटा हुन्छ। र यो अब किन चढाइएको हो त भन्दाखेरि यो दीप चढाएको कारणले गर्दाखेरि चाहिँ जुन क्लेशमार छ, जुन अघि हामीले साइली औँलामा क्लेशमार भन्यौँ, जुन रातो वर्णको हुन्छ, त्यो चाहिँ नष्ट भएर जाओस् र समस्त प्राणीहरूको चाहिँ के छ एउटा चित्त चाहिँ शुद्ध भएर उनीहरूले पञ्चज्ञानको चाहिँ के छ बोध गरोस् भनेर त्यसको स्वरूपमा चाहिँ के हुन्छ यो हामीले दीपहरू अर्थात् बत्तीहरू चाहिँ के हुन्छ चढाइएको हो। र त्यसको अर्को र चौथो घेरामा चाहिँ अन्तिममा चाहिँ के हुन्छ ngर्लु भनिन्छ। सरी यसको नेपाली नाम चाहिँ मलाई एक्ज्याक्ट मैले पाउन सकिनँ, त्यसको लागि क्षमा याचना गर्छु। मैले अहिले यहाँ भोट भाषाकै नाम नै प्रयोग गरेँ, जुन ngर्लु भन्छ। म यहाँ चित्रहरू देखाइदिनेछु तपाईँलाई। त्यो पनि के हुन्छ गोलो घेरामा चाहिँ के हुन्छ 100वटा चढाइरहेको हुन्छ। अब यो किन चढाइन्छ त भन्दाखेरि ngर्लु चढाएको पुण्यको प्रभावले चाहिँ मृत्युपति मार जुन अघि कालो वर्णको माझी औँलामा हुन्छ भने मैले त्यो चाहिँ के छ नष्ट भएर जति पनि मानिसहरूमा आइपर्ने बाधा अडचनहरू छ, जति पनि ऋणको समस्याहरू छ, जति पनि समस्याहरू आउँछ, जस्तै ग्रह दशाहरू हुन्छ, त्यो सबै के छ नष्ट भएर जाओस् भन्ने प्रतीकका स्वरूपमा चाहिँ के छ यो चढाइएको हो। अब समग्रमा भन्नुपर्दाखेरि यहाँलाई पहिलोमा छाछा चढाइएको हुन्छ, त्यसले स्कन्दमारलाई नष्ट पारोस् भनेर चढाइएको हो। दोस्रोमा स्याल्से अर्थात् नैवेद्य हुन्छ, त्यसले चाहिँ के छ देवपुत्र मार नष्ट होस् भनेर चढाइएको हो। तेस्रोमा बत्ती क्षमे अर्थात् त्यो हुन्छ, त्यसले चाहिँ के छ क्लेशहरू हामीमा रहेको रिस राग मोह डाहा ईर्ष्या अहङ्कारहरू नष्ट होस् भनेर त्यो चढाइएको हो। र चौथो घेरामा चाहिँ ngर्लु भन्ने हुन्छ, त्यसले चाहिँ के छ छिदगिथि अर्थात् मृत्युपति मार नष्ट भएर जाओस्, मानिसहरूको विघ्न बाधा अडचनहरू नष्ट भएर जाओस्, अकालमा मृत्यु हुने खालको जस्तो समस्याहरू नष्ट भएर जाओस् भन्ने खालको प्रतीकका स्वरूपमा चाहिँ के छ त्यो चढाइएको हो। यसरी चाहिँ के छ यो
माथिको मूर्ति स्थापना गरिएको, त्यसपछि विभिन्न क्रमैसँग त्यो 4 घेरामा चाहिँ यी कुराहरूलाई के हुन्छ राखिएको हुन्छ र 4 घेरामा राखेको प्रत्येकहरु चाहिँ के हुन्छ 100 वटा हुन्छ र यस प्रकारको 400 द्रव्यहरु चाहिँ के छ चढाएको पुण्यको प्रभावले के हुन्छ आफू लगायत सम्पूर्ण दशै दिशामा रहेको समस्त प्राणीहरु र विशेष गरी त यो घ्यासी पूजा गराउनु हुने दाताहरुको के छ क्लेशहरु सम्पूर्ण नष्ट भएर चाहिँ के छ सम्पूर्ण नष्ट भएर जाओस्, उहाँहरूले पुण्य सम्भार र ज्ञान सम्भार चाहिँ के छ पूर्ण रूपमा सञ्चय गर्नु भएर उहाँले बोधि लाभ गरोस् भनेर चाहिँ के हुन्छ त्यसको अर्थमा चाहिँ घ्यासी पूजा विधिहरु चाहिँ के हुन्छ गरिन्छ र के छ यो घ्यासी पूजामा जति पनि सामग्री हुन्छ त्यो चाहिँ चढाइन्छ भन्दै यदि यो पूजा विधिको विषयमा बताउने क्रममा केही अंशहरु छुटेको छ, कहीं त्रुटि भएको छ भने क्षमा याचना गर्नुहोस् भन्दै आजको यो भिडियो कस्तो लाग्यो आशा छ पक्कै पनि राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक गर्नुहोस्, केही सल्लाह सुझाव दिन मन लागेमा कमेन्ट गर्नुहोस् र यस्तो जानकारीहरु मैले मात्र हैन अरूले पनि थाहा पाउनु पर्छ भन्ने लागेमा शेयर गर्न पक्कै पनि नभुल्नुहोस् भन्दै फेरि पछि अर्को भिडियोमा भेट्ने बाचाका साथ म तेन्जी शेर्पा तपाईहरुको समक्षबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ बितोस्, भवतु सर्वमंगलम।